क्रतुंड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओं गंगणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्ट विनायक नमो नमः गणपति बाप्पा मोरया। गणपतये नमो नमः श्री सिद्धि विनायक नमो नमः अष्ट विनायक नमो नमः गणपति बाप्पा मोरया। बाज
बाछ गोठाला कुशांत वृंदावन में गई बाछ गोठाला कुशांत कहिले पनि नबितो सै चांदनी को रात कृष्ण झुला गइरहनु होला फेरि फेरि भन्दै म पाइदैन यो चोला होला फेरि फेरि भन्दै म पाइदैन यो चोला फेरि फेरि भन्दै म पाइदैन यो चोला आज राति कृष्ण जी को झुला हेर्न जाने आज राति कृष्ण जी को झोला हेर्न जाने सोरसै गोपिनीलाई कृष्ण साथमा लाने कृष्ण झोला गइरहनु होला फेरि फेरि भन्दै म पाइदैन यो चोला कृष्ण झोला गइरहनु होला फेरि फेरि भन्दै म पाइदैन यो चोला कृष्ण झोला गइरहनु होला फेरि फेरि भन्दै म वृंदावन में गई बाछ गोठाला को शांत कहिले पनि नबितो सै चांदनी को रात कृष्ण झुला गइरहनु होला फेरि फेरि भन्दै म पाइदैन यो चोला कृष्ण झुला गइरहनु होला फेरि फेरि भन्दै म पाइदैन यो चोला कृष्ण झुला गइरहनु होला फेरि फेरि भन्दै म पाइदैन यो चोला फेरि फेरि भन्दै म पाइदैन यो चोला।
हुन्छ अहिले भोलिलाई गराउनु मैले आज अब त्यहाँ गएको खबर हुँदा क्या जस हुनु खोलेको छ हाम्रो दोकान हाम्रो घर अरू दोकान आएर पनि मान्छे नलाने भन्नुभयो उता बसाएँ आफू घर गएर आने क्यारे जाउँ खानु हुन्छ अनि मैले बसाले छु कि उता के खाने दादा बानु त बसार लाखै लाखे राम्रो होइन अरू कसैले सफा बर्तन आएर भाइ अलिक हाँसी हर्ने हो नि एउटा सरसरी खाना हाम्रोबाट फेरि अर्को साल आउनु पऱ्यो नि आउनु त पऱ्यो नि मलाई त म्याग्रो गर्दैन परिहाल्ला मलाई चाहिँ क्या ए हरि भजन ¡Gracias!
अहिले त अब निवेदन दर्शन होइन यो बत्ती लिनु नि यो मन्दिर ध्यान दिने होइन तपाईँले तपाईँ उता म रामकिरणले मन्दिर है काम बाँडिएर नै गाह्रो हुन्छ भने सौभाग्य छ गणेश भगवान् चाहियो ऐन बुद्धे चुरा गाइयो हो ल चाहिँ सौभाग्य धर्म सम्भयामे कटुवा धुब्बा धुवा जस्तो छ पूजा गरिराख्नुछ है चन्दन अचिता जति पनि दिन पूजा गरिराख्नुछ बाटेका धुक्या कटुवा धु नमस्ते रुद्रपिण्ड हे सबै नमस्कार गर्नु फुल नलिकी नमस्कार गर्नु है मन्त्र हिन गृह हिन विधिहीन जगणाधिप शुभा अर्को नयाँ थाली पनि आएको छ यस्तै सूर्य सौर मतिन्द्र मङ्गल मङ्गल बाह्र ल ओम एततः कल्याणयुक्तं पुण्यवाचं वाचिष्ये विप्रः वाच्यतम ल ल कुछ चुक्ने छैन ओम अध्येह अत्र गोत्पन्न ननमालना शरमणोऽहं मम गृहे पुण्याहं भवन्तो भवन्तो ओम अब हामीले मात्रै भन्नु तपाईँ नहुने पुण्याहं पुनान्तु मां देवजना पुनान्तु मनसाधेय पुनान्तु विश्वभूतानि जातु देव पुनेहिम महापुराण कर्मणि अब भने हो ब्राह्मणा स्वस्ति भवन्तो ब्रुवन्तो हो ब्राह्मणा स्वस्ति भवन्तो ब्रुवन्तो हो ओम स्वस्ति नयेन्द्रो हृदयसभाः स्वस्ति न भोगा विश्वेदाः स्वस्ति न तिम् ऋतिम् भवन्तो ब्रह्मन्तो भवन्तो ब्रह्मन्तो ॐ ज्येष्ठा
क्लथले सबैलाई अभिषेक गर्नु भने आगर भाले अभिषेक गर्नु है तपाईँहरूको थोरै काम छ है अब उठ्नु छ नि उठेको अब त्यो यता बाला दिने कलकला दिने भन्नुहुन्छ देश अनि यो दुई बत्ती माथि पूजा हार्नु पर्यो त्यहाँबाट घर जाबु बेसी गाडी तपाईँ छ यतातिर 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 आउनु इन्द्र नलाईहरू लाउनु हुँदैन दे भाय गो ब्राह्मण हिताय छ जगत हिताय कृष्णाय गोविन्दाय नमः माला चाहियो एउटा गडेल माल्य लगाइदिनु अन्त हामीलाई हामीलाई चाहिँदैन गडेल लगाइदिने क्या नाम दिनास्तु मद्राणामदय स भद्रमास्तु शिवां शास्तु महालक्ष्मी प्रसिद्धतः भिनमा यो ढक्कलले काम दिएन अनि त पुण्य वाचनको होइन यो त वर्णैको होइन मेरो यहीँ चाहँदैछ जाऊ त लावाले मात्रै ल तपाईँ तपाईँ खुले आज न सूर्याय नमः मृत्युरोगाय नमः गणपते नमः अद्भ्य नमः माध्वे नमः ओम पृथ्वीभ्य नमः मेराय नमः ओम गंगाय नमः ओम त्रिशूलाय नमः ओम मृजाय नमः खड्गाय नमः वासना गौतमाय नमः भारद्वाजाय नमः कश्यपाय नमः जागदग्नेय नमः अरुन्धय नमः अष्टव मातृभ्यो नमः इन्द्राय नमः ओम चामुण्डाय नमः भाव्ये नमः माहेश्वराय नमः ओम सदुम्बराय नमः ओम अनन्ताय नमः अनन्ताय नमः सर्वसुताय नमः परमात्मने ज्ञानाय नमः गुरुवे नमः असुराय नमः एकदम ठिक छ चपरी टोकन चेन्ज गर्छ अब नमः प्रगतये नमः राजसेन नमः परमात्मने ज्ञानाय नमः ओम अग्नेय कर्ण नमः यजने नमः वरुणाय नमः ब्राह्मणे नमः हरिवे नमः सहस्रमूर्ते सहस्रपादाय शिरोर्वावे सहस्रनाम्ने भुर्गाय सहस्रते सहस्रकोटि भगुदारिणे नमः ओम यत्र भूतवान् यत्रम् यतदान सर्वदा यतदा यक्षम् यतदा ढोकातिर भनेर पूजा गर्ने गरे अब यहाँ त त्यस्तो छैन यत्र भित्रमा ढोकाहरू हुन्छ पूजा आउँछ र यही सम्झेर यही पूजाहरू सम्झेर अब पूर्वतिर सम्झ पर्छ क्या यस्ता खम्बा केरा यहाँ हाम्रा जम्मा त्यहाँकोतिर पाँचवटा खम्बा भए बाइसवटा खम्बा आउनु पर्ने माधव सम्मत गरेर एक्काइसवटा खम्बा बाहिर त्योसँग गएर बाइसवटा आउनु पर्ने भएन अब हामी सब सम्झिने है अब किनकि भाइले सप्ताहमा देख्छौँ नि ओम त्रिकोणाय नमः पश्चिमद्वाराय नमः ओम बलभ्य नमःभ्यो नमःभद्राय नमः आदित्य नमः भूताय नमः सरस्वती नमः सुरसन्द्राय नमः गायत्री नमः प्रियते नमः बलसिन्ह नमः
Thank you.
अब सुन को प्रतिमा चाहिए अब प्रतिमा चाहिए बल्ल पैसा राख्नु पर्छ क्या जाडो पनि भयो त बाजे न्यानो पनि भयो राखेकै भएन त्यो हो हात बेसरी सुन्नुहोस् त्रिगोद पन्ना नन्दलाला शर्मणोहम श्री मद लक्ष्मीनारायणाय हृदय ए मुखमा चिन्नुहोस् ओम सदाय सभा अर प्रान्त हृदय हृदयमा चिन्नुहोस् छातीमा ओम आम बिजा ऐनमा सर्वाङ्ग सबै अङ्ग चिन्नुहोस् बाद दिनुभएको मैले पाँचाइ सर्माभ्याम नम ए ओम दुडा त्यस्तो गरेर कर तर कर पृष्ठाभ्याम नम अब फेरि आफ्नो हात दाइन छातीमा चिन्नुहोस् ओम हृदय नम ओम शिरसे स्वाहा टुप्पीमा चिन्नुहोस् ओम शिखा वेकट ओम कवचाय ओम नेत्राय वेकट फेरि हात चुर्की मार्नुहोस् चुर्की मार्नु यस्तो चुर्की मार्ने भित्र बाहिर गएर त्यो हडा हुन्छ भने त्यो कपडाले बाँधेर पैसामा राखेर त्यसै राख्छ ओम श्रीखण्ड समर्पयामि यो वस्त्र लक्ष्मी वस्त्र समर्पयामि चन्दन अब तिल गएछ तिल मात्रै बनाएको थिएँ नि मैले సంకల్పేన సమర్పితం తప క్రీడం గృహం సంసార పూజా తే విషయోపగోవరచనా నింద్రా సమాధి స్థితి సంసార పదయోగతేశ్వర ప్రసిద్ధి पाठ सुरु गर्न परिहाल्छ दिदी यस्तो छ पानी पऱ्यो भने कहाँ उठ्ने भन्ने हुन्छ झ्यापझुप पाठ सुरु गर्नुपर्छ भोलि त हतार हुन्छ यत्रो पुस्तक झ्याउनु पर्ने हुन्छ ओम नमो भगवते वासुदेवाय नमः धूपं धर्मं दीपं दर्शयामि भूमि राखिदिनुहोस् अब अपुङ्ग चाहियो भगवान्को अपुङ्गको थाली उठाउनुहोस् आस्तै छुनु है थाली सानो पात ल्याउनु न बाकेल ताजा रोटी भए यसो ल्याउनु पऱ्यो है भगवान्लाई अनि त्यो प्रसाद रूपमा सबैले बाँडेर खाने हो क्या हुन्छ अनि सबैले बाँडेर खानुपर्छ क्या ताजा रोटी बासी रोटी खानु हुँदैन साझा रोटी खानुपर्छ भगवान्लाई चढाउने अहिले भरि प्रसादको रूपमा होस् पितृहरूको उद्धार होस् वैकुण्ठ बास होस् भन्नु चाहिँ सम्झेर है नमो हिरण्यगर्भाय प्रदा
नजिते जय पुंडरी काक्ष नमस्ते विश्व भावना शुभम नमस्ते महापूर्वज पूर्वज नमो हिरणगर बाय प्रधान व्यक्त रूपणे नमस्ते वसुदेव बाय पुषदेव स्वरूपणे देवानता नामाम दैत्यान समर्पितम यदा जगर वेक्षामि वज्रामि शरणं तव एकादश लोकस्य षष्ठ संहर्कस्तदा आयुर्मा यस्य गुणमयमृता संसार सागरे गोमनम अनंतम क्लेश भाजनम मंत्र पुष्पांजलिम समर्पयामः चैनस हाम्रो सबै पृथ्वी लडी मरेका डाडी मरेका बाँकी मरेका सबैको उद्धार हो अवगति वाका भए पनि सब पृथ्वीको उद्धार हो हे अहिले एउटा कपुटम हिराम जवान भने हेरमा एउटा पैसा लिने चन्द्र बाबुले चाहिँ चमर हल्लाइदिनु पर्यो है भगवान्लाई है एकपल्ट घुम्ने भने फेरि प्रदक्षिणा भन्नु पर्यो घुम्न पर्यो अब यसपछि आरती हो के अरे अब आरतीमा त लागपति हो आरती आरती अब पानी पर्ला जस्तो अब नरोकिम है कुजले पानीसँग सङ्कल्प गर्ने है अब लागपतिको लागि सङ्कल्प है लक्ष्यप्रति भने सिधै आयो यसमा है श्रीमती पछि बल्ल दाजुभाइ पछि छोरो नाति नाति पौत्र पौत्रादि है समस्त बाल्य जन्मदेखि यो अवस्थासम्म जानी नजानेका पाप तथा पितृको सकल पाप पाएछ मानव सुख प्राप्त छ ओम शान्ताकार भुजगः शयनं पद्मनाभं सुरेशं विश्वाधार गगन सदृशं मेघवर्णं स्वाहा लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानं आसन्नं समर्पयामि त्यो त भोलि बेलुका मुख्य वाला भोलियो भोलियो अब गुरुबा घरमा पण्डित जन्म भयो यो बोलाइन नबोलाइन म छिमेको जस्तो राडीमै अयको भागला हुने सर अलि भएको गर्दैन भाग्छ कि भन्दा अहिले प्रणाम गर्छु के खास त हो के आज पूजा आर्यो भोलि पूजा आउँछ कि आउँदैन भन्दा भन्छ बोलिया बोला रोटी देखाउँदिन रोटी
तपाईँ पाँचुति बत्ती भन्ने होइन पाँचुति बत्तीहरू सब लाख बत्तीहरू लक्ष्य बत्ती दीप दान महम करी वयम करिसा भए हामीहरू बाल्दछौँ भने है ल ल अब सबैले छुनुहोस् श्रोत्रान्धाय स प्राण छ है राम्रो छ यता ख्याल गर्नु होला है हातुल्ला हातुल्ला ल कपाल पनि ट्याक ट्याक बाल्नु अब एउटा बालेपछि धेरै सजिलो हुन्छ है अलि बल्न दिनु है तीन पटक है तीन पटक भगवान बर्बाद मान्छे घुम्नु अब तिन चढाउनु छ मैले तिन
आज पकाएर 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 आज पकाएर
मेरो घरमा ठ्याके त बोलाकै सुनिन्छ के पार्वतीदेव पान चढ़ फूल चढ़ छानी चढ़ समेवा पान चढ़ फूल चढ़ छानी जय गणेश देवा माता जके पार्वती विभूषिताया गौरी सुताय गणनाथ नमो नमस्ते सूर्य सौरमतिम सन् मङ्गला मङ्गला सद्बुद्धिबुधो गुरुश्च गुरु सं शुक्रं सुखं संशनि राहुर्बाहुबलं करोतु सततं चारट वेदहरू चारवटा कलशहरू एकै ठाउँमा पूजा गरियो त्यसमा चारवटा दक्षिणा भेटि चारवटा फुल चारवटा फल राख तिम्रै भजन गर्छु विनायक विघ्नेश्वरा तिम्रै भजन गर्छु विद्या बुद्धि दिने तिमी तिम्रै शरण पर्छु विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु को बुद्धि दिने निर्बल को बला रिद्धि सिद्धि सुबलावा तिम्रे परिवार विघ्नहर्ता गणेश तिम्रे शरण पर्छ विघ्नहर्ता गणेश तिम्रे शरण पर्छ विघ्नहर्ता गणेश इच्छा पूर्ण गर्ने जगत का दाता विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु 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 विघ्नहर्ता गणेश तिम्रै शरण पर्छु
पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने पितृभक्ति मातृभक्ति साह्रै राम्रो गर्ने ब्रह्माण्डमा पहिलो पूजा गणेशको हुने विघ्नहर्ता गणेश तिम्रै शरण पर्छ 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 विघ्नहर्ता गणेश गणेश तिम्रै शरण पर्छ विघ्नहर्ता गणेश तिम्रै शरण पर्छ विघ्नहर्ता गणेश तिम्रै शरण पर्छ विघ्नहर्ता गणेश गणेश सुन लामो दयावान चार भुजा धारे सुन लामो दयावान चार भुजा धारे शिरमा सिन्दूर मुकुट सुहाउँछ मुसाको सवारे विघ्नहर्ता गणेश तिम्रै शरण पर्छ विघ्नहर्ता गणेश तिम्रै शरण पर्छ विघ्नहर्ता गणेश तिम्रै शरण पर्छ नाम अधिपतेक्षी तया ऐल वृद्ध आयुर्जि देखाघुशास्त्रोजने वनवाणी तन्मति सिंह फल नमस्कार नरजन ओ महारसयुत स्वादिने यत काल भवानी च भयानि तन्ने वशा फलं समर्पयामि दक्षिणा द्रव्य पति बाजी कपूर देवामा जलम समर्पयामि अर्को चाउनु छोरो श्रीमद् भागवत महापुराणको श्रीकृष्ण भगवानको सीताजीको सौनकादि शिष्यहरूको ओरे तिल चाहिँ यो रामजी आएको खोइ रामजीलाई पाउनु पऱ्यो रामजी आफूलाई बाबु के छ बाबु हजुरबाट सिर्फल हात मिल्नुहोस् न खाली भएको छैन सफल सरतया निर्विघ्न नैव कर्तव्यं दासोऽहं तव केशव दासोऽहं तव केशव दासोऽहं तव केशव राम्रोसँग है चिप्लो निर्विघ्न नैव कर्तव्यं दासोऽहं तव केशव ढोक गर्ने भुइँमा घुँडा मारेर पनि ढोक त गर्नै पऱ्यो सबैजनाले ल ढोक गर्ने भगवान् म काशी सराउँ म केही जान्दिनँ भगवान् शरण छु भनेको के ल अब होइन सबै लाभा र फुल हातमा लिनु पऱ्यो ओम नमो भगवते वासुदेवाय नमः वासुदेव भगवानको स्थापितदेवहरूको रोजित देवहरूको भक्त भैसल भगवानको
सरम सपत्ने सहित सभ्राता सकल परिवार सम्बन्ध दाजुभाइ सम्पूर्ण सहित भएर है पति छोरो पुत्र पुत्र बहादु बुहारी है सब सहित अत्याधिपतिहरूलाई हिजोबाट त्यसरी श्रेष्ठ मानिन्छ अरू पाँचजना दशजना अब त्यही भयो ऊ भाषी भयो क्या अभद्र छ अभद्र छ त्रोणाकालमा उपनयन आदि महत्कल्य गोत्र हो त्यसको है मन भागवत महाप्रण पाठ पारायण तथा छ वेद स सुखयुर्वे दह तथा चण्डी गीता आदि अहम वृणे वयम वृणे म वरण गर्छु हामी सबै भएर ब्राह्मणहरूलाई वरण गर्छौँ सबैभन्दा पहिला गणेश भगवान्लाई गणेश देवतालाई अनि सबैलाई वाचक उपवाचक सबैलाई भन्छ छोडिदिनुहोस् त्यही ल गणम अहम वृणे छोडिदिनुहोस् अच्युतानन्द हे माधव द्वारकी नायक श्रोपदे रक्षक राक्षसा राक्षसा सीताजन्य जन्नकारण्य पुण्यलहर हजुर कल्लाइ हो
बर्डले चलाउने के दिए सबै त्यो पर्ख भन्ने कुरै छैन अरे नि गुरुजी बसम होइन त्यो कुराहरू गरौँ न त्यहाँ हुन्छ हुँ गइन्छ क्या हामी हुँ गयो हिँडिएर पर्छ त्यो नाच्छौँ क्या नाच्छौँ कृष्ण बलले संसारलाई भुलाए माया जालले कृष्ण बलले संसारलाई भुलाए माया जालले कृष्ण बलले संसारलाई
कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन हो कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन हो कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन हो कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन हो कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन हो कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन हो कृष्ण भगवान तिमी कहाँ छौ आपत पर्यो हामीलाई दर्शन दिन भन्दा मन सारो राम भन्न गरो राम भन्न गरो राम भन्न गरो ढुङ्गा भन्दा मन सारो राम भन्न गरो राम भन्न गरो राम भन्न गरो ढुङ्गा भन्दा मन सारो राम भन्न गरो राम भन्न गरो राम भन्न गरो ढुङ्गा भन्दा मन सारो राम भन्न गरो शङ्ख बजाउँदै लान्छन् खोलीमा कहिले काखैमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा कहिले काखैमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा कहिले काखैमा कहिले डोलीमा कहिले शङ्ख बजाउँदै लान्छन् खोलीमा भनेको बोली मान्छेको जस्तो भावना हुन्छ मनमा जस्तो विचार आउँछ त्यस्तै मान्छेले बोल्छ ग भनेको गति मान्छेले जस्तो सोच्छ जस्तो बोल्छ मान्छेको त्यस्तै गति हुन्छ त्यही भएर अब यो भाग जल मान्छेले जस्तो विचार गर्छ है जस्तो बोल्छ
त्यस्तै गति हुन्छ एउटा कुराबाट बनाया हुन्छ क्या शरीर चाहिँ स्वर्ण पाँच भौतिक शरीर भन्नु पाँचवटा कुराबाट शरीर बनाया हुन्छ जल तेल वायु आकाश र पृथ्वी जल भनेको पानी है साइन्समा नै शरीरमा 80% पानी हुन्छ शरीरमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण पानीको भाग रहेको हुन्छ र शरीरमा त्यस दिनहरू शक्तिको भाग हुन्छ जसलाई शक्ति भनिन्छ शरीर एक दिन सडेर चलेर चाहिँ खरानी भन्छ त्यसलाई भन्छ शरीरमा पाँचवटा कुरा हुन्छ दल तेज वायु भाग हुन्छ जन्माष्टमी पुण्य प्रव सनातन धर्म जन्माष्टमी पुण्य प्रव सनातन धर्म भक्त जन सबै मिली गरौँ सत्कारमा इच्छ गर्नु भो अवतार लिन लाए अधर्म हकु नष्ट पारी धर्म छौन लाए इच्छा गर्नु भो अवतार लिन लाए अधर्म हकु नष्ट पारी धर्म छौन लाए इच्छा गर्नु भो अवतार लिन लाए अधर्म हकु नष्ट पारी धर्म छौन लाए अधर्म हकु नष्ट पारी धर्म छौन लाए भद्र कृष्ण बार बजे राति घर घर में जन्म भयो नक्षत्र रोहिणे जन्म हो न गो आधारात्मा शंख चक्र गदा पद्म चारे हाथमा जन्म हो न गो साक्षात प्रभु रूप बल्ल जने का लीला गर्नु हो धरि धरि का साक्षात प्रभु रूप बल्ल जने का लीला गर्नु हो धरि धरि का साक्षात प्रभु रूप बल्ल जने का साक्षात प्रभु रूप बल्ल जने का को माया ठुलो रुन्थे मन माना हे कृष्ण घटवासे सबै पियारा विनासे हे कृष्ण घटवासे सबै पियारा विनासे हे कृष्ण घटवासे सबै पियारा पिया ना बिना से
सम गहरी नाच्न थाले गोल्यानी का घेरा राधा मात्रै नहेरा न हामीलाई पनि हेरा नाच्छन् सबै पाउजो बजाउँदै कृष्णजी का लीलामा सबै रमाउँदै नाच्छन् सबै पाउजो बजाउँदै कृष्णजी का लीलामा सबै ठिकै बेला भयो त म ठ्याक्कै यहाँ फोन हानेको दिदीले फोनानी थिएँ ठ्याक्कै यहाँ चाहियो फोटो दिन त दाइ भिडियो खिच्नु है यसमा त ल ल ऊ त गुरु भेटिदिउँ न पहिला हर को देवस्य धीमहि धियो यो न प्रचोदयात् ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं हर को देवस्य धीमहि
वंदे विष्णु बाबारम सर्वलोकैकनाथम शुक्लां ब्रह्म विचार सार परमां मध्यं जगद व्याभीषाण निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरनिचारु गंगा लसद बाल बालेन्दु कंडे भुजंगा जलत कुंडलं भोज नेत्रं विशालं प्रसन्ननानां नीलकंठं दया भगवान को कृष्ण भगवान को भगवान को भगवान को समकार भगवान को भक्तवत्सल भगवान को सुभाषी शंकर भगवान को वासी श्री विष्णु भगवान को वासी रामचंद्र को पांडे देवता को राम को पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ पुर्खाहरूले गरेको कर्म
छोरा नाती मा सर छ पहिली कस्तो कर्म गरियो ते फल भोग्नु पर्छ हुन्छ कि हुन्न हेरा धा कम्सा खोजेलाई मा जन्म भयो कृष्णको
भावना बधाई छ।
घमंड र अहंकार
तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै जिन्दगीको भर्षैन कहिले मर्ने हो, जिन्दगीको भर्षैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो घमण्ड र अहंकार गर्छौ हामी मापै, घमण्ड र अहंकार गर्छौ हामी मापै, तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै जिन्दगीको भर्षैन कहिले मर्ने हो, जिन्दगीको भर्षैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। श्री अमृतमान तस्मै ते स्वाहा। पारायण चरण टुक्रो उहाँको हातमा राख्नु, उसो टुक्रो मात्रै सबैले फुले नमस्कार गर्नुहोस्। गावो मे जर सन्तो गवा व्याम सन्तो बेस्ट गवा व्याम हृदयम सन्तो गवा मध्य बस मे हम ओम गोम गोरु कल्पना गर्नी हो, कल्पना गर्नी हो, श्रीमद भागवत एक कर्मणि निविद्ध कविना हरि
केटाहरू बर्दमेन केटाहरूले खाना खाएको सर्ट लिइदिने अरे पहिरन भन्दै थियो प्रभा जय दुर्गे भवानी नवरात्र पुण्य प्रभा जय दुर्गे भवानी भक्त जन सब मिली जानी न जाने गर्छौ तिम्रो भजन जानी न जाने गर्छौ तिम्रो भजन जानी न जाने गर्छौ तिम्रो भजन चल्न लागि सबै माता रक्षा गरिदेऊ आपतै हरिदेऊ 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 माता रक्षा गरिदेऊ गरिदेऊ आपतै हरिदेऊ माता रक्षा गरिदेऊ क्षीरसागरमा विष्णुजीत सुतिर कति हे विष्णुजीको कानको गुजी मधुकैट भए पार्न थाले आपदा हेर ब्रह्माण्डैमा पार्न थाले आपदा हेर ब्रह्माण्डैमा पार्न थाले आपदा हेर ब्रह्माण्डैमा पार्न थाले आपदा कैटा बदन बलाए बद गर्न लगाओ स्तुति गरे देवी को हेर ब्रह्मा जीले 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 स्तुति गरे
हजार वर्षसम्म युद्ध चल्यो हेरा पाँच हजार वर्षसम्म युद्ध चल्यो हेरा बलिया दानव रहेछन् थाक्न थाले देवा लीला कस्तो अपार दुर्गा भवानीको लीला